दर्शकवृन्द, जनतालाई कुनै पनि विषयमा सचेत वा जानकारी बनाउन जनचेतना आवश्यक पर्दछ। जनचेतना विस्तारको पनि विभिन्न माध्यमहरू छन्, जसमध्येको एक प्रभावकारी माध्यम हो सडक नाटक। परापूर्व कालमा मनोरञ्जनको माध्यमका रूपमा नाटक हेर्ने प्रचलन थियो। आजकल सूचना र सञ्चार माध्यमको बढ्दो प्रयोगले यसको लोकप्रियता केही घटे जस्तो देखिन्छ। तर पनि नेपालको दूरदराजका बस्तीहरू जहाँ अझैसम्म विद्युतको पहुँच छैन, जहाँका नागरिक अझै अज्ञान छन्, जहाँ ठूलो गरिबी छ, हो ती ग्रामीण भेगहरूमा अझै पनि जनचेतना विस्तारको प्रभावकारी माध्यमका रूपमा सडक नाटकलाई लिने गरिन्छ। स्विस कन्ट्याक्ट अन्तर्गतको पुनर्निर्माणमा केन्द्रित एसएसआरपी प्रोजेक्ट अन्तर्गत सिन्धुली जिल्लामा सञ्चालित जनचेतना विस्तारका गतिविधिहरूमध्ये सडक नाटक पनि एक हो। र आज हामी पुनर्निर्माणमा केन्द्रित जनचेतनामूलक सडक नाटक सुरक्षित घरवासको पूरा भाग प्रस्तुत गर्दैछौँ। सबैतिर हेर त्यस्तै छ, हे भगवान्, कहाँ जाऊ, कोसँग गुहार मागु, बिरबहादुर काकाको घर पनि डलेछ, हे भगवान्, यो कस्तो प्रलय, हेर्दा हेर्दै घर ढल्यो, बाबा पुरिनु भयो, बहिनीको अत्तो पत्तो छैन, यो के भयो, अब म मात्रै किन बाँच्ने, अब कसको लागि बाँच्ने, ए भगवान्, ए जडे भाइ, जडे भाइ, बिचरा ऊ पनि भौतारी रहेको छ, मलाई जस्तै पीडा होला, कान्छो पनि बिचरा रोइरहेको छ, हे भगवान्, ए कोही छ, कसको लागि बाँच्ने, कसको लागि के, अनि यो त सुरेन्द्र जस्तो छ त, यस्तो प्रलय र हाकारमा यो के गरेर बसेको छ यहाँनिर, सुरेन्द्र, ए सुरेन्द्र, तँ यहाँ के गरेर बसेको बाबु, उहाँ घरमा, काका मैले केही पनि गर्न सकिनँ, म बारीमा काम गर्दै थिएँ, त्यही लडेछु, मुस्किलले उठे, यता बुबा आमा बहिनी कराएको सुने, हेर्दै सबै पुरी, मैले यहाँ मात्र हो त, सबैतिर त्यस्तै छ, मेरो पनि त त्यस्तै छ, घर चर्कियो तर कसैलाई केही पनि भएन, म घाइतेहरूलाई अहिले भर्खर हेल्थफोर्स पुरेर आउँदैछु, अनि बाबु तँ यस्तो अवस्थामा के गरेर बसेको यहाँनिर, काका अब यो भत्किएको घरमा बसेर के गर्ने, सबैतिर हेर बिजोग छ, मलाई जस्तै पीडा छ, अब कहाँ जाने, के गर्ने, कसको लागि बाँच्ने, ल ल यसरी हरेस खाएर पनि हुन्छ त, यो मान्छेले ल्याएको विपत्ति हो त, यो त प्राकृतिक विपत्ति हो नि, यसको त हामीले सामना पो गर्नुपर्छ, भागेर हुन्छ त लाटा, अब आफूमाथि जे बित्यो बित्यो, अरूलाई त्यस्तो नहोस् भनेर आफूले सकेको सहयोग पो गर्नुपर्छ त, मोबाइल पनि चल्दैन, उहाँ दाई बहिनी मामा घर गएका थिए, के भएको छ, कसो भएको छ, अत्तो पत्तो, ल यहाँ बसेर पनि हुन्छ त, खोज खबर गर्नुपर्छ, सकेको उद्धार गर्नुपर्छ, यस्तै बेलामा त हो नि सरकारले पनि सहयोग गर्ने, सरकारले पनि त उद्धार टोली पठाएको होला नि, ल चिन्ता गरेर हुन्छ त, के गर्ने के नगर्ने, मलाई त सबै सपना जस्तो लागिरहेछ, कहाँ जाने, कहाँ बस्ने, मरेकाको सद्गति कसरी गर्ने, यसरी हरेस खाएर रुएर पनि हुन्छ त लाटा, म सहयोग गर्छु, अरूले सहयोग गर्छन्, सरकारले पनि त उद्धार टोली पठाएको होला नि, चिन्ता नगर्न, बरु हिँड्छौँ घर, अहिले पुरिएकाहरूलाई निकाल्नु, जिउँदै पनि त हुनसक्छ नि, ल हिँड्छौँ, ल काका, मेरो दिमागले नै काम गर्न छोडिसक्यो, मलाई एक्लै छोड्दैन, ल अब तँ जस्तो बुझ्ने मान्छेले त यस्तो भन्छस् भने गाउँमा अरूको अवस्था के होला भन्दा लाटा, घ्यार घ्यार गर्छ त, फोन आयो कि क्या, ए काठमाडौँबाट छोरीले पो फोन गरेको रहेछ, एकैछिन है सुरेन्द्र, हेलो, हेलो छोरी, अँ छोरी, यहाँको कुरा नगर छोरी,
भूकम्पले गाउँ चियान घारी बनाइदिइसकेको छ। ए त्यहाँ पनि त्यस्तै छ। ल ल ल छोरी, आफू सुरक्षित ठाउँमा बस्नु है, भूकम्पको धक्का फेरि फेरि आइराखेको छ। ल त छोरी, ल हस् ल ल। मोबाइल चल्यो, म दाइलाई फोन गर्छु। हेलो दाइ, ए मामा माइजूलाई ठिक छ दाइ? हेलो ठुले, म खर्दामान काका बोल्दैछु। तिमी जति सक्दो चाँडो यहाँ आउनु पर्यो, तुरुन्त आइहाल। यहाँ आएपछि सबै कुरा गरौँला। ल ल ल ल, राखिदिन्छु ल। काका, बुबा आमा बहिनीलाई बचाउन सकिनँ भनेर मैले कसरी भन्नु काका? मैले मेरो छोरोहरूको कर्तव्य पुरा गर्न सकिनँ काका। ल यसरी रुएर पनि हुन्छ त? भरेसम्म त दाई पनि आइपुग्ला। ल अहिले हिँड्छौँ घर, सबै ठिक भइहाल्छ नि। ल बाबु हिँड्छौँ, उठ बाबु उठ। भूकम्प गएको पनि 2 महिना भइसकेछ, हिजो बेलुका पनि हल्ला हो कि के हो त्यस्तै लाग्थ्यो। ए काका नमस्कार। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ काका? होइन एकदम सन्चै छु नि। ए अनि कता पुगेर आइस त? रुगा लगाएर काका यसो हस्पिटलतिर पनि फुत्त पसेर आएको थिएँ। अनि के गर्न लाग्नु भयो? ल अब हेर न, घरभित्र बसेर टिभी हेर्नु पर्यो भनेको भूकम्पले हल्लाको हल्लै गर्छ। 2 महिना भइसक्यो भूकम्प गएको पनि अहिलेसम्म धक्का आउनु छोडेको छैन। त्यही भएर टिभी बाहिर निकालेर हेर्नु पर्यो भनेको नि। लु लु बस्न त, समाचारहरू काका भत्ते समाचारै आउने बेला भइसक्यो। त्यही त, लु लु बस बस केटा। ल ए लु हेरौँ नि त त्यसो है। ल ल बस्नु बस, म टिभी खोलिहाल्नु पर्यो है त। नमस्कार। महाविनाशकारी महाभूकम्पले छेडभरमै मान्छेको जीवन तहस नहस बनाएको छ। चाहना हुँदा हुँदै पनि कसैले कसैलाई बचाउन सकेनन्। यो त्रासपूर्ण छेड सम्झन मात्र सकिन्छ, घटनालाई वर्णन गर्न भने सकिँदैन। गोर्खा जिल्लाको बारपाक केन्द्रबिन्दु भएर गएको महाभूकम्पले सिन्धुली जिल्लामा बढी नै असर पारेको छ। सिन्धुलीका विभिन्न क्षेत्रमा गरी 11 जनाले ज्यान गुमाएका छन् भने देशभरमा 9000 जनाको ज्यान गएको छ। सिन्धुलीमा मात्र 1571 जना घाइते भएका छन्। घटनापछिको आवश्यक आकलन प्रतिवेदन अनुसार यस जिल्लामा 3,28,00,000 बराबरको भौतिक पूर्वाधारको पनि क्षति भएको छ। भूकम्प गए लगत्तै भूकम्प पीडितलाई राहत र उद्धारका लागि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू उद्धारका लागि गाउँ गाउँमा पनि पुगिसकेका छन्। सरकारले पनि विभिन्न दात्री निकायको सहयोगमा पुननिर्माणको कामहरू पनि सुचारु गरिसकेको छ। सिन्धुली जिल्लामा मात्र कुल 34,988 लाभग्राही रहेका छन्, जसमध्ये 30,223 घरधुरीलाई निजी आवास पुननिर्माणको लागि अनुदान पनि दिएको छ। तर विभिन्न कारणले गर्दा अनुदान लिए घर बनाउनेको सङ्ख्या भने न्यून रहेको छ। सरकारले तोकेको नीति नियममा रही मापदण्ड अनुसारको घर निर्माण गर्नका लागि पनि लाभग्राहीहरूलाई बारम्बार सूचना र अनुरोध पनि प्रभाव गर्दै आइरहेको छ। अनुदानलाई कतिले सही सदुपयोग गरे भने कतिले दुरुपयोग पनि गरिरहेका छन्। होइन ए सुरेन्द्र, यो टिभीमा समाचारले त अनि यो अनुदान सनुदानको कुरा पनि गरिरहेको थियो त। अब कहाँ टिभीमा मात्र हुनु काका, आज त्यहाँ तल वडा कार्यालयतिर पनि अनुदानसँग पो छलफल पो गर्ने भन्ने कुरो पो थियो त। म त यसो काकाको फुर्सद हुन्छ भनेर पसेको थिएँ। अब फुर्सद नभए पनि यस्तो जानकारी लिने कुरामा त जानु पऱ्यो नि त। लु जाउँ, लु उठ लु लु जाउँ, म पनि जान्छु। ल लु लु, म यो टिभी थन्क्याउँछु है त। ल होइन, धेरै खाइएछ कि क्या हो? राजन, भुइँचालो आयो, हल्ला आयो त। कहाँ आउँछ भुइँचालो? हल्लाको कोदोको झोल हल्ला हो क्या? कोदोको झोल? अब तेरो घर भत्कियो, भूकम्प पीडित छस्, पीडित भएर अनुदान पनि लिस, कुन ठुलो कुरा भयो? म मेरो सेक्रेट कुरा पनि तँलाई भनिदिन्छु। तेरो पनि सेक्रेट कुरा छ नि?
तैले भूकम्प पीडित भएर अनुदान लिइस् मैले नभएर लिएँ तर तेरो घर त ढलेको छैन के नोक्सान पनि भएको छ कसरी लिइस् अनुदान नक्कली कागजपत्र तयार गरेर लिए नि अनि त्यही पैसाले झोल पिउँदैछु मजा आइरहेछ भूकम्पको नाममा रमाइलो गर्दैछ अनि मलाई त यो भूकम्प आइरहेको छ जस्तो लाग्छ नि तेरो कुरोले मेरो नसा नै झारो खाएको मजै गयो होइन आज थोरै खायो कि क्या हो तँसँग पनि पैसा छ अझै दुई चार दिन मौज मस्ती गर्न पुग्नेछ फेरि खान्छस् घाँटी चिलाइरहेको छ मनी लानु के छ जाउँ राजन दुई दिनको जिन्दगीमा ए राजन म सबभन्दामा छु कि बुबनीमा मैले स्वर्ग कि परि देखेँ तैँले देखिस् खोइ कहाँ भगवान्ले पनि के जुराउँछन् के पहिले अनुदान दिए अब फेरि परि रमेश कहाँ परि हुनु यो त रेसमा हो तिमी झुकी है हो कि क्या हो रेसमा जस्तै देख्छु त यहाँ हेर हेर रेसमा नै हो कहाँबाट आयो रेसमा हामी रमाइलोमा छौँ यु डोन्ट माइन्ड ओके हो रेसमा तिमीले बुद्धि बिगारेर शिक्षिक भयो अझै हामी बिदा दिँदैछौ हामीलाई कसैको डर भएको छैन छोडौँ बाटो हामी रमाइल गरिदिएको हामीलाई दसैँ आएको छ रेसमा नक्कली भूकम्प पीडित बनेर ल्याएको अनुदान फिर्ता गरिहाल तिमी पनि घर बनाउनु थाल होइन हाम्रो गुणमा तिमीलाई के सरकार हामी जे गरौँ अझै पनि समय छ पछि यसो भयो उसो भयो सुन्नु नपर सँगै पढे साथी भन्न सम्झा मात्रै हो कस्तो कस्तो कहाँ गए मुसाको छाडो दौडमा हामीले आरती उदो दिनु पर्दैन भुलो भुलो पढाएर बसिदिन्छौ त्यही राम्रो धेरै दायाँ बायाँ गरेछु भने राम्रो हुँदैन फेरि यस्तालाई के सम्झाउनु यसुकै गर है होइन ए रेसमा हामीले राम्रो खायौँ राम्रो लायौँ भन्न तिमीलाई रिस लागेको होला तिमीले रिस गरेर केही हुँदैन यसमा गम्भीर कुरा गऱ्यो यार मेरो त नसा नै झार्यो तेरो मात्र होइन मेरो पनि झार्यो अहिले त हल्लाउनै छोडिसक्यो हल्लाउन छोडेको मात्र होइन यार मेरो त रेसमाले सातो लिएर गए त्यसैले भनेको कुरो सातो रहेछ भने यार त्यत्रो पैसा छ मस्तीमै उडायो यार हे डर शेर्वा तपाईँ त्यत्तिकै डराउँछस् भने म छु नडरा जे गर्नुपर्छ मै गर्छु म साँच्चै अहिलेको पैसा तिर्छस् त राजन कसैसँग डराउँदैन हेर्छौँ अनि यहाँ त्यत्रो पैसा कहाँबाट ल्याउने नडरा न तैँले त घर मात्र नबनाएको न हो मैले त नक्कली भूकम्प पीडित भएर अनुदान लिएको छु म त डराएको छैन तर मैले घरै बनाएर देख्नु पऱ्यो भने राजन कान्छीको भट्टी त्यहाँ पुगेर एक दुई गिलास चढाउँ त्यसपछि उपाय निस्किन्छ त्यत्रो पैसा कहाँबाट ल्याउने यार ए हिँड्न हिँड्छ ल ल ल हिजो जस्तो लाग्थ्यो भूकम्प गएको सबैले मिहिनेत गरेर घर त होइन ठडाइ पो सकेछन् त ए यता पनि पो ठडाइसकेछन् त घर ल ल यता हेर त्यस्तै छ ल ल हाम्रो सुरेन्द्रले पनि पो घर बनाइसकेछ त होइन कता छ यो सुरेन्द्र ए सुरेन्द्र आए काका होइन एकछिन बाहिर निक्लिन यता मोरो निराश भइसकेको थियो यति चाँडै काम गर्ला भनेर त सोचेको पनि थिइनँ अब हुन त समयले मान्छेलाई परिवर्तन गर्छ भनेर त भन्थे वास्तविक कुरो पो रहेछ त यता पनि पो बनाइसकेछ ए काका नमस्कार ए नमस्ते नमस्ते होइन कतिखेर आउनु भयो होइन भर्खर यसो आउँदैछु नि अनि सन्चै हुनुहुन्छ नि काका एकदम आराम छु अनि केटा हजुर घर त चिटिक्क बनाइसकेछस् त तैँले बनायो नि काका अनि साँच्ची डकर्मी चाहिँ कस्तो लगाएछ तैँले होइन काका पनि अब हाम्रै गाउँमा भूकम्प प्रतिरोधात्मक घर बनाउने दक्ष तालिम प्राप्त डकर्मीहरू पाउँदा रहेछन् मैले त उनीहरूलाई नै लगाएँ नि काम पनि साह्रो राम्रो गर्दा रहेछन् नि त त्यसो हो भने त एकदम राम्रो गरेछस् केटा तैँले अब हेर्न हामीले बढी मात्रामा प्राथमिकता दिने भनेको स्थानीय तालिम प्राप्त सिपलाई त हो नि त्यही त अनि सुरेन्द्र हजुर
तैँले त्यो सरकारले खटाएको प्राविधिक सल्लाहकारलाई देखाइस् त। ल किन नदेखाउनु काका, अस्ति मात्र देखाएको सबै ठिक छ भनेका छन्। ए अनि नि काका, अब यो दोस्रो किस्ता यो अनुदानको पैसा पनि आइसकेका छ रे। म चाहिँ भोलितिर लिन जाने विचार गरिरहेको छु। भइगयो नि त। एउटा कुरा नि काका, यो घर मात्रै बनाएर चाहिँ नहुने रहेछ। हेर्नुहोस्, अब घर बनाउँदा भूकम्प प्रतिरोधात्मक घर, अब त्यसमाथि पनि दक्ष डकर्मीहरूको प्रयोग गरेर घर बनाइयो भने चाहिँ यदा कदा भुइँचालो आइ नै हालो भने पनि ठुलो मानवीय पनि क्षति नहुने, भौतिक संरचनाहरूको पनि पो क्षति नहुने रहेछ। होइन र काका? अब तँलाई थाहा छैन र, यो हाम्रो गाउँठाउँमा भूकम्पले बढी मात्रामा क्षति गर्नुको कारण त्यही भूकम्प प्रतिरोधी घर नबनाएर त हो नि। अब हेरै केटा, अहिलेको मेहनतले पछिसम्म चिन्ता लिनु पर्दैन क्यारो, कि कसो भन् त केटा? हो नि काका, अब मैले पनि घर बनाउँदाखेरि चाहिँ प्राविधिकहरूलाई नै देखाएर घर बनाएको हो नि त। अहिले पनि यसो नबुझेको नजानेको कुरा सोध्ने गरेका छु। हो सुनेर दाइ, एकदम राम्रो गर्नुभयो तपाईँले। अब फोहोर गरिसकेपछि दैलो देख्नु भन्दा त अगाडि नै फोहोर नगर्नु राम्रो होइन त काका? होइन यो साँच्ची, यो भूकम्पको अनुदानको दोस्रो किस्ता पनि आइसकेको छ अरे। अब तपाईँहरूलाई थाहा भयो कि भएन, भोलि नै गएर लिइहाल्नुहोस् है दाइ। अनि नि रेशमा नानी, यो अनुदानको पैसा त कतिले दुरुपयोग पो गरिरहेको रहेछ नि त। होइन, यो रुपियाँ पैसा पाएँ भन्ने बित्तिकै आफ्नो भविष्य त बर्बाद गर्नु हुँदैन नि नानी। आखिर सरकारले तिन किस्ता रकम दिइहाल्छ क्यारे, यो तिन किस्ता रकमले त धेरै पो भर्तेको हुन्छ त, कि कसो रेशमा नानी? हो नि काका, तर यो तेस्रो किस्ता चाहिँ 2075 सालको असार मसन्तसम्ममा लिइसक्नुपर्छ, नत्र फेरि सरकारबाट पाइने कुनै पनि सरसहयोगहरू पाइँदैन। अब त्यत्रो भूकम्पले सबै घर परिवार सकिसकेका थियो, अब काकाले नै हिम्मत दिनुभयो, बाटो देखाइदिनु भयो, म काकाको गुण चाहिँ कहिले पनि बिर्सिन्न है काका। त्यही पनि नि काका, अझै पनि हाम्रो यो कुनै कुनै क्षेत्रमा छ नि कुरा नबुझेर यो अनुदानको रकम त एकदम दुरुपयोग गरिरहेछ। हो तिनीहरूलाई चाहिँ हाम्रो सुरेन्द्र दाईलाई उदाहरण देखाउँदै एकदिन सम्झाउनु पर्छ है काका। त्यस्तो पो भएको छ, किन नहुनु नि दाई? हो ल, अब घरकै कामले गर्दा भ्याइ नभ्याइ छु, कहाँ के भएको छ अब त बुझ्नु पर्ने भयो यस्तो। होइन, एकाध छेउमा त्यस्ता भएका छन् क्या सुरेन्द्र, अब म तिनीहरूलाई भेटेर सम्झाइराखेको छु। लु राम्रो गर्नुभयो काका, होइन यी नक्कली लाभग्राही भएकाहरूलाई त कारवाही हुन्छ नि। ल यो कुरा चाहिँ म पनि बुझ्छु र अनि यो कुरा चाहिँ म अरूलाई पनि बुझाउँछु है। ए अनि नि काका, अब मैले घर बनाउँदाखेरि त तालिम प्राप्त डकर्मीहरूको प्रयोग गरेर घर बनाएँ, अहिले गाउँतिर त तालिम नलिएकाहरूले पनि भट्टाभट पो घर बनाएर आएर छ त, होइन र काका? त्यही त दाइ, तपाईँले एकदम राम्रो गर्नुभएको छ। अब हेर्नुहोस् है, भूकम्प त फेरि पनि जान सक्छ, यदि भूकम्प प्रतिरोधी घर बनाएन भने त्यो भूकम्पमा घर भत्किन्छ, मानवीय धनजन साथै भौतिक संरचनाहरूको पनि क्षति हुनसक्छ। त्यही भएर हामीले घर भूकम्प प्रतिरोधी बनाउनु पर्छ। तर नि काका, दक्ष डकर्मीको चाहिँ अत्यन्तै आवश्यकता छ। कस्तो जमिनमा, कस्तो आकारको, कस्तो सामग्रीको प्रयोग गरेर घर बनाउने त्यो त तालिम प्राप्त डकर्मीलाई मात्र थाहा हुन्छ नि। घर बनाउने तालिम लिएको डकर्मीलाई प्रयोग नगरेर घर भूकम्प प्रतिरोधी भएन भने त सरकारले अनुदान पनि त दिँदैन नि। अब के हुनु काका, नसा ससा सबै ठेगान लागे जस्तो छ नि। यो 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 रमेश छ नि, यो रमेश यो भूकम्प पीडित हो, उहाँ अनुदानमा आएको पैसा जति सबै नसा मुडार सके। अहिले पैसा सैसा सक्यो होला अनि हार घर माग्दै होला नि। ल अब अस्ति त्यहाँ तल भेट्दाखेरि घर बनाउने तयारी गर्दैछु काका भनेर भन्थ्यो, अहिलेसम्म अहिले घर बनाउने तयारी गरेको छैन, आफू त नसाले बिग्रिस बिग्रिस, अब ती घर परिवारले पनि त्यही गोठमै हुर्काउँछस्। गल्ती गर्नेलाई सुध्रिने मौका पनि दिनुपर्छ। हेर्नु अब जे भयो भइहाल्यो, बरु हामीले पनि जाने बुझेका भनौँला, घर बनाउनु थाल छिटो। यो राजाले झन् कम त फटा छ, यो भूकम्प पीडितै होइन, नकली भूकम्प पीडित बनेर अनुदानको पैसा लिएर सबै नसा मुटार सकेछ नि यो फटाले। यो रमेश फटा भनेको त यो त झन् डाका पो रहेछ त, यसले नकली पीडित बनेर यसले अनुदान लिएको, यसलाई त झन् कारवाही गर्नै पर्छ। अब लिएको पैसा जति सबै फिर्ता गर्छौ भने सकिन्छ, नत्र हामीसँग चाहिँ केही पनि उपाय छैन। ए लु त्यो पैसा फिर्ता गर्दा हुन्छ भने त फिर्ता गरिदिइहाल्न त, नत्र भए ठुलो विपद पर्ला नि, होइन काका? यो के को विपद मात्र नि सुरेन्द्र, यो त कुनै न कुनै बेला कारवाही पर्न सक्छ नि। के गर्छ डाका बोल।
साँचो फिर्ता गर्नै पर्ला फिर्ता गर्नै पर्ला कि गर्छस् नि अब फिर्ता गरिहाल्न चाँडै नै अनि नि यो रेसमा नानी यो अरू देशमा यस्तो भूकम्प जाँदाखेरि त यत्रो मानवीय क्षति धनको क्षति भएको त खबरै सुनिँदैन त अनि यो हाम्रो देशमा चाहिँ किन यस्तो नानी यस्तो हो काका अब यो भूकम्पबाट हुने मृत्यु मध्ये 80% मृत्यु चाहिँ कमजोर घर भवन र भौतिक संरचनाहरू भत्किएर हुने गर्छ त्यही भएर हामीले भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ भनेर हामीलाई सरकारले पनि 3 किस्तामा अनुदान रकम दिने व्यवस्था गरेको छ सरकारले मात्र नभएर विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले पनि गाउँ गाउँमा पुगेर 10-6 कर्मीहरू उत्पादन गरिसकेका छन् त्यही भएर हामीले घर चाहिँ भूकम्प प्रतिरोधी बनाउनु पर्छ तर नि काका प्राविधिकको सल्लाह र 10-6 कर्मी चाहिँ भुल्नै हुँदैन सानो तिनो भूकम्पका धक्काहरूमा 81 गर्लम्मा ढली नहाल्ने घर नै भूकम्प प्रतिरोधी घर हो हुन त हामी के भन्छौँ पिलर र कङ्क्रिट लगाएको घर मात्रै भूकम्प प्रतिरोधी घर हो भन्छौँ तर त्यो गलत बुझायो अब यता सुन्नुहोस् है हाम्रो स्थानीय स्तरमा नै उपलब्ध हुने निर्माणका सामग्रीहरू छन् जस्तै ढुङ्गा माटो काठ आदिको प्रयोग गरेर पनि हामीले घर भूकम्प प्रतिरोधी बनाउन सक्छौँ तर त्यसको लागि चाहिँ के चाहियो प्राविधिकको सल्लाह र 10-6 कर्मी चाहिँ अत्यन्तै आवश्यकता पर्छ बुझ्यो अब यो पहिलो किस्ता लिएर घर नबनाउनेहरूले पनि अब त भट्टाभट घर बनाउन थाल्नुपर्ने रहेछ नि त तेस्रो किस्ता पनि असार मसान्तसम्म लिइसक्नुपर्ने रहेछ अब यो सरकारले बनाएको मापदण्डअनुसार अब हामीले काम गरिएन बुझिएन व्यवस्था गऱ्यो भने त अब सरकारबाट पाउने सेवा सुविधा त सबै पो गुम्ने रहेछ नि मैले यो राजधानीको सन्दर्भमा त कुरा गर्न झन्डै बिर्सेको हेर्नुहोस् यदि तपाईँ भूकम्प पीडित होइन तर पनि विभिन्न बाहनामा म भूकम्प पीडितै हुँ भनेर सरकारले दिएको अनुदान रकम लिनु भएको छ भने सो रकम चाहिँ समयमै फिर्ता गर्न पनि तपाईँ सम्पूर्णमा अनुरोध छ हेर्नुहोस् है सरकारले जुन कुनै बेला पनि छानबिन गर्न सक्छ त्यही भएर हामीले सरकारबाट पाइने आर्थिक प्राविधिक सहयोगको चाहिँ दुरुपयोग हुने स्थितिबाट त्यसलाई निरुत्साहित गर्दै त्यसलाई पूर्ण प्रयोग गरौँ र सबैजना मिलेर सुरक्षित घरवास निर्माण गरौँ सिन्धुलीको टुडीखेलमा आयोजित सडक नाटक हेर्न सयौँको सङ्ख्यामा दर्शकहरूको उपस्थिति थियो हामी उत्सुक थियौँ नाटक हेर्नुभएका दर्शकहरूको तत्काल प्रतिक्रिया सुन्न हामीले उहाँहरूलाई सोधिहाल्यौँ नाटक कस्तो लाग्यो भनेर यो संस्थाले जुन यो सूचना प्रवाह गर्नको लागि जुन एउटा कार्यक्रम गरेको छ राम्रै छ राम्रै लाग्यो यो नाटकले पनि सो गर्यो अहिले त्यो नक्कली नक्कली भूकम्पित बन्ने अनि पैसा लिने काम गाउँमा चाहिँ बाक्लै भएको छ यो सूचना चाहिँ अब एफएम मार्फत हुन्छ कि अब यो तपाईँहरू कहाँसम्म पुग्न सक्नुहुन्छ अब गाडीको सुविधा भएको ठाउँमा होला विकट विकट पनि छ एफएम मार्फत अथवा केही मार्फत चाहिँ सूचना दियो भने पक्कै पनि नबनाउनेले बनाउला त्यो 50,000 खाएर ढुक्कले बस्ने जुन मान्छे छ त्यो आत्तिएर कि फिर्ता गर्ला कि घर बनाउला यो नाटक चाहिँ एकदम सकारात्मक रहेछ राम्रो लाग्यो मलाई मान्छेहरूले अब अनुदान लिएर पनि बेलैमा घर पनि बनाइरहेका छैनन् कोहीले त्यही मादक पदार्थ गरेका होलान् त्यो पनि ठिकै लाग्यो र जनचेतना सबै नबुझ्नेहरूले पनि बुझ्नु भयो जस्तो लाग्यो कति मान्छेहरूलाई थाहा थिएन हामी पो शिक्षित छौँ र अनि थाहा हुन्छ कति नबुझ्ने अनपढ आमा बुवा आमा आउनु भए पनि देखेँ मैले उहाँले नि बुझ्नुभयो ऋण त पाउनु पऱ्यो नि जनताले पाउनुपर्छै पर्दैन भन्नुहोस् त तिन लाखले घर बनिन्छ भने बनाएर देखाइदिँदा भयो होइन भने नाटक मात्रै देखाएर हुँदैन होइन ऋण दिने भने छ ऋण कहाँ दिने त कुन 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 ब्याङ्कले दिने त अहिलेसम्म हामी ऋण माग्नु जाँदा ऋण पाइएन सरकारले बोल्यो तर त्यो ऋण सरकारले दिन्छ हामी त्यस्तो ऋण दिन सक्दैनौँ भनेर ब्याङ्कले मलाई जवाफ दिएछ हेर्नुहोस् घर भत्किरहेको छ लडिरहेको छ तर त्यो 3 लाखले घर बन्दैन भुइँचालोमा जुन अनुदान लिएको पैसाको चाहिँ अब सदुपयोग गर्नु पऱ्यो अब नक्कली कागजपत्र बनाएर जुन लिएको अनुदान पैसा त्यो पैसा फिर्ता गर्नुपर्छ भन्ने यो सन्देश उहाँहरूले बुझ्नुभयो अब कति प्रायः त्यो ठाउँमा चाहिँ के लाग्यो भने हामीले
अलिकति मादो परास्त नै बढी सेवन गरेर पैसा उडाएको हो कि भन्ने पो अलिकति शङ्का नै पाइयो। यो अति नै सकारात्मक छ, राम्रो छ, यो जनचेतना एकदम यहाँ एउटा सदरमुकाम जस्तो होइन कि ग्रामीण इलाकामा पनि गरे त्यहाँका मान्छेहरू होइन त्यहाँका नबुझेको मान्छेहरूले चाहिँ बुझ्थ्यो, अझ छिटो छरिदियो हुन्थ्यो जस्तो लाग्छ मलाई। जनचेतनाको अलिक जति पुग्नु पर्थ्यो त्यो पुगिरहेको छैन होइन, सचेत भइ गराउनु सकिरहेको छैन। दोस्रो चाहिँ अब बाटोघाटोको समस्याले गर्दा उनीहरूले भनेको तत्काल चाहिँ निर्माण कार्यमा चाहिँ गर्नलाई अलिक ढिलाइ भइरहेको छ। यसरी सडक नाटक पनि जनचेतनाको एक प्रभावकारी माध्यम हो। सुरक्षित घरवास नाटक तपाईँलाई चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। नाटकले दिएको सन्देश जस्तै प्राविधिकको सरसल्लाहमा दक्ष डकर्मीको प्रयोग गरी भूकम्प प्रतिरोधी घर बनाऊ र सरकारी सहयोगको समयमै सदुपयोग गरौँ। हवस् त, पुनर्निर्माणबारे जनचेतना विस्तारका अन्य प्रस्तुतिसँगै फेरि पनि उपस्थित हुनेछौँ। आजलाई बिदा भयौँ। नमस्कार।